द भोइस अफ नेपालको टप 12बाट जेनिस राई आउट भएका छन्। टिम बीटबाट प्रतिनिधित्व गर्ने जेनिसको भोइसको यात्रा यहीँ टुङ्गिएको हो। मञ्च छोड्दै गर्दा उनी निकै भक्कानिए। कापेको स्वरमा उनले महागुरु दीपलाई विशेष धन्यवाद दिए। भोलिका दिनमा अडियन्सबाट सपोर्टको अपेक्षा राख्दै उनले बाँकी रहेका 11 प्रतिस्पर्धीलाई थप यात्राको लागि शुभेच्छा प्रकट गरे। भावुक बनेका जेनिसलाई 4 कोच स्टेजमा आएर हौसला प्रदान गरे। कार्यक्रम प्रस्तोता सुशील नेपालले थोरैभन्दा थोरै भोटका कारण जेनिसले यो मञ्च छोड्नु परेको बताए। डिजिटल अडिसनदेखि लाइभ सोसम्मको यात्रा तय गर्दा जेनिसले थुप्रै फ्यान फलोअर्स कमाइसकेका छन्। बाँकी रहेका 11 प्रतिस्पर्धी जेनिसलाई भोइसबाट गुमाउनु पर्दा भावुक मुद्रामा देखिन्थे। द भोइस अफ नेपालको टप 11बाट विजय मगर आउट भएका छन्। जारी सिजन 3 लाइभ राउन्डबाट विजय आउट भएका हुन्। बटम 3 परेका ज्वाला राई र विजय मगर 20 सेफ जोनमा ज्वाला पर्दा विजयले भोइसको मञ्च छोड्नु परेको हो। टिम राजुबाट रहेका विजयको भोइसको यात्रा यहीँ टुङ्गिएको हो। सोझो केटो म भनेर चिनिने विजयले रक स्टारको समेत ट्र्याक पाएका थिए भोइसको मञ्चमा। यी दुईको गायकी यहाँलाई चाहिँ कस्तो लाग्थ्यो कमेन्टमा अवश्य लेख्नुहोला। भोइसको यात्रा टुङ्गिए पनि अब सुरु भएको साङ्गीतिक यात्राको लागि जेनिस र विजय दुवैलाई हार्दिक शुभकामना।